सबैले हल्का सम्पन्नले जस्तै काम गर्यो भने नेपाल पनि जापान जस्तै हुन्छ त्यसैले सबैले मेहनत गर्नुहोस् हाम्रो जापान जस्तै हुनेछ धन्यवाद है त मेहनत गर्नुहोस् मैले एउटा गीत पनि भर्खर भर्खर अब रेकर्ड गर्दैछु समदाता हो तिमी हौ यो देश बनाउने समदाता हो तिमी हौ यो देश बचाउने घाम पानीले रोप्दैन भिरपाखाले छेक्दैन आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन समदाता हो तिमी हौ नयाँ युग ल्याउने समदाता हो तिमी हौ यो देश बचाउने यो गीत आउँदैछ म आफै रेकर्ड गर्दैछु आफै गाउँछु पनि हो यो फरक छ कि एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र व्यक्ति र दलको झोलेमा फरक यो झोले पोकेरले के गर्छन् भएका सिद्ध्याउँछन् स्वतन्त्र व्यक्तिले के गर्छ निर्माण गर्छ आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल डिली सर यहाँलाई स्वागत छ ल धन्यवाद धरानका मेयर हर्का सम्पाङले शान्त तरिकाले एउटा आफ्नो कामलाई विकास र समितिको कामलाई अगाडि बढाइरहेका छन् धरानमा मैले चाहिँ अस्तिको दिन त्यहाँ न्युज हेरेको थिएँ समस्या भनेकै पानीको हो कि धरानमा जसले जतिसुकै जे भने पनि अब कोका खोलाबाट कोका त्यहाँबाट चाहिँ पानी ल्याउने भन्ने चाहिँ कुराहरू पनि आयो धरानवासीहरूको पनि त्यहाँ उल्लेख्य सहभागिता देखियो होइन तर अलिकति चाहिँ त्यहाँ के गरिदिनु पर्थ्यो भनेदेखि त्यो कोकाको पानीले पनि पुग्दैन कि धरानलाई अब कोकाको फेरि कस्तो छ भने ठाउँ ठाउँमा चाहिँ पानी नै देखिँदैन कि त्यो खोलामा कहीँ देखिन्छ कहीँ देखिँदैन अनि पर चाहिँ तपाईँको चाहिँ बराह क्षेत्रमा पुगेपछि चाहिँ कोकाको अलिकति बहाव चाहिँ थोरै अलिकति त्यहाँ माथिभन्दा तल त्यहाँ देखिन्छ होइन तर समग्रमा कोसीबाट नै पानी नल्याइकन होला जस्तो चाहिँ मलाई लाग्दैन हजुर त्यसो भए हुनाले अब पानीको विकराल अवस्था हो धरानमा त मैले भोगेको पनि हो होइन हजुर अब कोकाको पानीले पनि पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन कि त्यो त उहाँले विकल्पको रूपमा हेर्नुभएको छ कोसीको पानी त्यो गर्न खोज्नुभएको होला कोसीको पानी नाइन्जेलसम्मलाई वैकल्पिक पानी होइन वैकल्पिक उपाय उहाँले अवलम्बन गर्नुभयो होइन तर दीर्घकालीन योजना चाहिँ हर्काजीले त्यहाँ प्राविधिक पक्षहरूलाई पनि होइन त्यहाँ एउटा प्रतिवेदन तयार गर्न लगाएर अबको चाहिँ नि 100 वर्ष पछाडिसम्म पनि पानीको अभाव भन्ने चाहिँ धरानका जनताले अनुभव हुन् भनेर चाहिँ एउटा दीर्घकालीन योजना तर्जुमा गरेर बजेट विनियोजन गर्ने भनेदेखि सुनमा सुगन्ध हुन्थ्यो जस्तै अहिले उहाँले खानेपानी योजनाकै लागि भनेर सहयोग स्वरूप अथवा सहयोगार्थ एउटा साङ्गीतिक च्यारिटी सो पनि गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ आफै पनि गायककार हो नि त फेरि आफै कलाकार हो राम्रा राम्रा गानाहरू पनि उहाँले चाहिँ होइन पुरानो गीत रेकर्ड भएका रहेछ है फेरि नयाँ गीत रेकर्ड गर्दै हुनुहुँदैछ एकदम मेरो त शुभकामना छ अग्रिम राम्रो होस् हजुर फलोस् फुलोस् धरान भन्छु नि म त हजुर अब हाम्रो चाहिँ यता झापा दमक नगरपालिका भयो त्यहाँ पनि अब स्थानीय स्तरमा केही सकारात्मक कामहरू पनि भइरहेको भन्ने कुरो चाहिँ बुझिएको छ कि त्यहाँ अब मेयर राम थापा हुनुहुन्छ होइन उपमेयर रेगिना भट्टराई पर्साई उहाँ हुनुहुन्छ अब यहाँ अहिले चाहिँ यो जुन एउटा के फ्लू भन्दो रहेछ नि अहिले स्वास्थ्यसँग चाहिँ होइन अलिकति प्रतिकूल चाहिँ असर पर्दै गएको छ नि त पब्लिकलाई त्यसको शिकार चाहिँ म पनि भइरहेको छु कि त्यसलाई मध्यनजर गर्दै तपाईँको चाहिँ अहिले के दमक नगरपालिकामा नै तपाईँको चाहिँ स्वास्थ्य विभाग अन्तर्गतको एउटा राम्रो चाहिँ कार्यक्रम चाहिँ त्यहाँ हुँदैरहेछ कि अब यस्ता यस्ता जनतालाई प्रत्यक्ष चाहिँ तपाईँको राहत हुने कामहरू चाहिँ अन्य अन्य चाहिँ तपाईँको चाहिँ नगरपालिका गाउँपालिकाहरूले गर्दाखेरि पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई मैले एउटा गीत पनि भर्खर भर्खर अब रेकर्ड गर्दैछु समदाता हो तिमी हौ यो देश बनाउने समदाता हो तिमी हौ यो देश बचाउने घाम पानीले रोप्दैन भिरपाखाले छेक्दैन आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन समदाता हो तिमी हौ नयाँ युग ल्याउने समदाता हो तिमी हौ यो देश बचाउने यो गीत आउँदैछ म आफै रेकर्ड गर्दैछु आफै गाउँछु पनि यहाँलाई यहाँहरूको सम्मान छ अहिले हामीले उहाँले रेकर्ड गर्न लाउनु भएको गीत चाहिँ सुन्यौँ होइन शब्द सुन्यौँ कस्तो लाग्यो सर उहाँले होइन शब्द चयन कसले गरे आफैले गरे हो कि अरूले गराइदिया हो शब्द चयन चाहिँ एकदम राम्रो मिठास छ राम्रो लाग्यो गाना राम्रो चाहिँ तपाईँको चल्छ जस्तो लागिरहेछ हौ म हो श्रमदाता होइन हो नि शब्द चयन हेर्नु कति राम्रो छ अब फेरि यो सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूको मन पनि कमलो हुन्छ भन्छन् कि होइन बाहिर हेर्दाखेरि जति चाहिँ आक्रोशित देखिए पनि भित्री रूपमा चाहिँ त्यस्तो हुँदैनन्
किनभने यो सङ्गीतको गहिराईमा पुगिसके पछाडि त्यो एकदम चुन्नु पनि तपाईँको चाहिँ त्यो समुद्रभन्दा पनि गहिरो छ भन्छन् कि यो सङ्गीतको पनि तपाईँको क्षेत्र चाहिँ हजुर त्यसो भए हुनाले अब राम्रै हो अब चाहिँ नि गाना साथसाथै तपाईँको काम पनि अब तपाईँको चाहिँ नि सँगसँगै लिएर जाँदाखेरि त धेरै राम्रो हुन्छ नि तर कसरी भ्याउँछन् हो एउटै मान्छेले यति गर्न भन्छु कि म चाहिँ कहिले चाहिँ कहाँ झम्पल हानिराखेको देख्छु कहिले कहाँ साबुन फ्याक्ट्रीको लफडातिर कुदिराखेको देख्छु कहिले चाहिँ फोहोर व्यवस्थापन फेरि कुदिराखेको देख्छु कहिले चाहिँ कता कहिले कता एक्लै मान्छेले अलिक गाह्रो होला जस्तो लाग्छ कि सबैले फरुक्का सम्पन्नले त्यस्तै काम गर्यो भने नेपाल पनि जापान जस्तै हुन्छ त्यसैले सबैले मेहनत गर्नुहोस् हाम्रो जापान जस्तै अहिले हामीले हेरौँ एकजना जापानीले फरुक्का साम्पाङको बारेमा बोलेको यो तपाईँलाई कस्तो लाग्यो सर होइन अब यस्तो भयो नि त अब जापान अब प्रविधिले चाहिँ अब उन्नत देशहरूमध्ये नै पर्छ होइन त्यहाँ जापानिज मान्छे धरान आएर हेर्दाखेरि र भर्खर भर्खरै हुन्छ धेरै त्यस्तो चाहिँ अरू अरू जस्तो चाहिँ पहिलो कार्यकाल दोस्रो कार्यकाल होइन त्यो बिताएको पनि होइन नि त अर्काले भर्खर भर्खर हुँदाखेरि त्यो जुन एउटा स्पिडमा चाहिँ काम भएको देखेँ जापानिजले यतिकै गर्ने हो भने चाहिँ धरान पनि चाहिँ जापानको चाहिँ कोटीमा पुग्न सक्छ भन्ने कुरो जुन आयो नि त त्यहाँ एकजना जापानिजले भन्नुभएको छ हजुर त्यो एकजना जापानिजको भोइस छ त्यहाँ होइन अब काम गर्दाखेरि नहुने भन्ने कुरो होइन किनभने जापानका जनताहरूको कस्तो छ भने प्रविधि क्षेत्रमा जस्तो कच्चा पदार्थ उनीहरूसँग छैन कि उनीहरूले पनि संसारभरिबाट कलेक्ट गरेर नै बनाउने हो कतिपय आफ्नो देशमा पनि हुन्छ तर सबै कुरो त हुँदैन नि त नेपालमा चाहिँ कच्चा पदार्थको अथाह भण्डार छ हरेक क्षेत्रको है जस्तो तपाईँको चाहिँ नि जडीबुटीदेखि लिएर छ नि यो जस्तो सगरमाथाको उत्तरी पारिपट्टि भनौँ न चिनतर्फ चाहिँ लिथियमको चाहिँ भण्डार भेट्यो भन्ने कुरो आएको छ भनेपछि पारी छ त वारी पनि त होला नि त जस्तो अहिले तपाईँको चाहिँ नि पोखरा हुँदै तपाईँको मुस्ताङसम्म चाहिँ चार लेनको सडक बनाउने चाहिँ योजना यहाँ सुन्दैछु मैले अन्त मुस्ताङमा अब राजधानी आउने चाहिँ तपाईँको चाहिँ यो जुन बनेपा बर्दिबा सडक खण्ड छ नि सिङ्गल लेनको छ मुस्ताङमा चार चार लेनको सडक किन चाहिएको हो भनेपछि त्यहाँ केही छ भन्ने कुरो बुझ्नु पऱ्यो कि ए तपाईँले अघि जुन सरकारले पनि भन्नुभयो नि सरकार त छँदा नि छैन हाम्रा लागि चाहिँ है कसैका लागि चाहिँ बनाइदियो कठपुतलीहरूको चाहिँ एउटा ग्याङ हो अब हामीले चाहिँ यो जुन संवाद गरिरहेको छौँ नि यही संवादकै क्रममा चाहिँ प्रश्नमा भनिदिन्छु हामीले मित्र राष्ट्रहरूसँग सम्बन्ध प्रगाड बनाउनुपर्छ अब त्यो धरानमा तपाईँको चाहिँ फेरि वातावरण पनि राम्रो छ कि मात्रै पानीको चाहिँ तपाईँको चाहिँ फुलफिल भयो भनेदेखि धरानलाई पुग्छ कि सर अनि गुणगान गाउँदैन नि त जापानिजले भोलि चाहिँ अमेरिकनले पनि गाइदिन्छ राम्रो काम गरेपछि न मैले हर्कालाई देखेको छु न मैले भेटेको छु न केही न केही किनभने काम गर्नेलाई त तपाईँको चाहिँ प्रोत्साहन दिनुपऱ्यो नि सबै न काकापट्टिको न मामापट्टिको कता नि तर एउटा चाहिँ नेपाली दाजुभाइको चाहिँ सम्बन्ध चाहिँ हो फेरि तर तपाईँलाई सामाजिक सञ्जालमा धेरैले विरोध गर्छन् क्या गर्छन् तर हर्का साम्पाङको बोलिसके पछाडि के भन्छन् भने डिलीराम खनाल चाहिँ राम्रोलाई राम्रो भन्दो रहेछ नराम्रोलाई नराम्रै भन्दो रहेछ भनेर पनि फेरि पोजिटिभ कमेन्टहरू पनि धेरै आउने गर्छ कि सर जस्तो हर्कले जनताका विरुद्धमा कुनै निर्णय गर्न थाल्यो भनेदेखि त फेरि हर्क यो त ठिक भएन भन्छ नि त म त खराबलाई खराबै भन्नु खराबलाई त खराबै भनिदिने हो जुन अघि मैले जुन भने नि एउटा दीर्घकालीन योजना गुरु योजना तयार गर्नुपऱ्यो हर्कजी त्यसको लागि प्राविधिक चाहिँ पक्षहरूसँग परामर्श गरेर एउटा प्रतिवेदन तयार गरेर सुरु गर्नुहोस् दीर्घकालीन रूपमा तर उहाँले काम गरिरहँदाखेरि वडा अध्यक्षले मोर्चाबन्दी गरेर अस्ति कालोपट्टि बाँधेर विरोध स्वरूप कालोपट्टि बाँधेर काम पनि गर्नुभयो अनि जवाबमा हर्क सम्पाले भन्नुभएको थियो किन मोर्चाबन्दी गर्नुहुन्छ म चाहिँ नि उता भिरमा धरानेलाई चाहिँ पानी खुवाउनुलाई पाइप तान्छु अरू चाहिँ यतातिर पत्रकार सम्मेलन गरेर मेरो खुट्टा तान्दो रहेछ तान्ने त तान्ने कामै भएको रहेछ दुवैतिर यस्तो छ हौ म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने एउटा गीत थियो नि अब काम गर्नेका चाहिँ तपाईँको चाहिँ विरोध गर्नेहरू पनि हुन्छन् तर आफ्नो चाहिँ तपाईँको चाहिँ होइन म त हिँड्छु मेरो आफ्नो चाहिँ वे के हो त्यतैतिर लाग्ने हो कि अर्काजीले कहाँ अब त्यहाँदेखि कसले के भन्छ कसले कसो भन्छ ती दुईवटा जस्तै जो छन् नि अर्कोपल्टको हेर्नु चुनावमा पत्ता साफ हुन्छन् त्यही त अर्को चुनाव विरोध गर्ने अर्को चुनावको कुरा यहाँ जोड्नुभयो हर्का सम्पाङले के भन्नुभएको छ भने 2084 सालको चुनावमा मेयरमा लड्नुहोस् मेयरमा उठ्नुहोस् मेयरमा लड्नुहोस् अनि जित्नुहोस् धरान चढाएर देखाउनुहोस् किन अहिले विरोध गर्नुहुन्छ अहिले त म जनताको एउटा म्यान्डेट लिएर चाहिँ मेयर बनेको छु म अहिले काम गर्छु विकासको काम गर्छु समृद्धिको काम गर्छु तपाईँहरू हेर्नुहोस् यदि तपाईँहरूले धरान चलाउन मन भयो 2084 सालको चुनावसम्म पर्खिनुहोस् मेयर पदमा उठ्नुहोस्
चुनाव जित्नुस् चलाउनुस् भन्नु अनि चुनाव जित्नका लागि वडा अध्यक्षले आफ्नो वडा त तपाईको नमूना त नि बनाउनु पर्यो नि त अनि त्यो अनि भन्न पाइन्छ नि त भाषण गर्दा 84 को चुनावमा उपस्थित चाहिँ नि धरान नगरवासीहरु म चाहिँ नि फलानु वडाको वडा अध्यक्ष हुँदाखेरि मैले गरेको चाहिँ नि हेर्नु यो यो गरे यी योजनाहरु यो छन् अब मेयर हुँदाखेरि म यो यो गर्छु भन्ने हिसाबले बाग्नु पर्यो त टोलीहरु का त यो विरोधका लागि विरोध गरेर हुन्न के त्यो त जनताले पनि मन पराउँदैन फिटिकै मन पराउँदैन जनताले अनि के गर्ने अरे भन्दाखेरि विरोधका लागि विरोध त्यस्तो पनि हुन्छ के सुन्नमा आएन्छ तपाईँ धरान जाँदै हुनुहुन्छ अरे 20 गते हाम्रो चाहिँ त्यहाँ सुनसरीको सदरमुकाम इनरवामा एउटा कार्यक्रम छ त्यहाँ त्यसको चाहिँ मूल समारोह समितिको म पनि सदस्य भए नाताले त्यहाँ जानुपर्नेछ के को लागि जाँदै हुन्छ तपाईँ त्यहाँ के भेटघाट हो अथवा कार्यक्रम हो यस्तो छ नागरिक अभिनन्दनको कार्यक्रम रहेको छ होइन तपाईँहरू पूर्व भन्नुहुन्छ होला होइन म चाहिँ पूर्व चाहिँ म भन्दिनँ होइन राजा ज्ञानेन्द्रको चाहिँ नि त्यहाँ सहभागितामा होइन त्यहाँ चाहिँ नागरिक अभिनन्दनको कार्यक्रम रहेको जस्तो आज पनि छ कार्यक्रम त धार्मिक विशुद्ध धार्मिक कार्यक्रम हो है फेरि कस्तो समस्या छ भनेदेखि ऊ एउटा गाना थियो नि हो त्यो अस्ति तिजमा त्यो हाम्रो चेलीहरूले निकालेको मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म भने जस्तो फेरि चैत 20 गते चाहिँ मेरो तारिख छ कि अदालतमा ए त्यही दिन उता पनि कार्यक्रम तारिख पनि आउनु कसरी म्यानेज गरौँ भनेर तनावमा छु भन्नुहुन्छ त्यहाँ इनरमा पुग्दाखेरि धरान पनि पुग्नुहुन्छ धरान सायद गइन्छ होला धरान एकपल्ट मलाई माथि भेटेटारसम्म जानु मन जानु मन छ किन भन्दाखेरि यो नेपालको चाहिँ तपाईँको चाहिँ वातावरण पनि विचित्रको छ नि त जस्तो तपाईँको चाहिँ विराटनगरमा गयो निकै नै गर्मी छ अनि इटरी आएपछि अलिक कम हुन्छ कि फेरि अनि धरानमा प्रतिकूल चाहिँ भइहाल्छ अनि माथि गएपछि फेरि थरथर काभ्रे जाडो छ कि ती र ती कि थोरै तपाईँको चाहिँ डिफरेन्ट त्यति धेरै नि विचित्रको हावापानी पो छ त नेपालको त धरान पसेको मौकामा श्रमदानमा पनि सहभागी हुनुहुन्छ श्रमदानमा सहभागी हुन भ्याइन्छ जस्तो छैन सर यसपालि किनभने अलिकति टाइट नै छ कार्यक्रम मैले तपाईँलाई निवेदन गरेँ नि हो कि यता पनि यहाँ तारिक फेरि तारिक गुज्रियो भनेदेखि अर्को लफडा छ समस्या त्यो छ कि नत्र त के फरक पर्छ र फेरि यहाँ समस्या अर्को हुन्छ नि त ए धरानसम्म आयो धरान पुगेपछि दमक दमक पुग्छु नि घर जानुपर्छ ए दमकमा चाहिँ केही पनि नगर्ने त धरानमा चाहिँ ढुङ्गा बोक्ने भन्ने अर्को फेरि यहाँ समस्या छ कि गाह्रो छ हौ सर गाह्रो छ केही गर्दा सुख छैन ओके सर हामी अन्तिम अन्तिमतिर छौँ अब नेपालको राजनीति कतातिर जानु सर अन्तिममा केही छोटो होइन नेपाली जनताहरूले आफ्नो राष्ट्रलाई तपाईँको साँच्चीकै चाहिँ माया गर्ने हो भने कता जान्छ भन्नु भने कता लाने भन्ने कुरा हो कि सर जस्तो तपाईँले सुन्नु भएको थियो होला नि प्रधानमन्त्री तपाईँको मुख्यमन्त्री जो मेयर चाहिँ जुन भनिन्छ नि यिनीहरू भनेको चाहिँ तपाईँको ड्राइभर हुन् कि पाइलट भने पनि भयो ड्राइभर भने पनि भयो जस्तो तपाईँले सुन्नु भएको थियो एकदम त्रिशुलीमा भेल आएको बेलामा जङ्गबहादुर राणाले चाहिँ घोडासाई चाहिँ त्यहाँ जम्प गरेका थिए भन्ने सुन्नु भएको थियो नि त्यो घोडालाई पनि के थाहा हुन्छ भने यसले मलाई यहाँबाट चाहिँ ह्याँ फाल्न लायो भनेपछि यसले चलाउँदैछ भने मलाई यसले सकुशल यसले चाहिँ त्यहाँ के गर्छ भने ल्यान्ड गर्छ मैले उसले ह्याँ फाल्ने चाहिँ उसले गर्यो मैले त्यही अनुसारले ह्याँ फाल्नुपर्छ किनभने ड्राइभर त ऊ हो नि त भनेपछि अब दुर्घटनामा चाहिँ लाने हो कि तपाईँको चाहिँ अवतरण राम्रो हिसाबले गर्ने हो त्यो चालकको हातमा पनि निर्भर रहन्छ कि सर त्यसो भए हुनाले अब यी चालकहरू सबै नक्कली देखिए अब वास्तविक चाहिँ नेपाली जनता नै एकपल्ट जुर्मुर आएर कता लाने भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 चाहिँ लानु पऱ्यो कि मुलुकलाई अब यसो मैले भन्दा के भन्छन् त प्रतिक्रियावादी कुरा गर्छस् भनिहाल्छन् कि यिनीहरूको जवाफ छ एकदम के त्यो तयारी जवाफ हुन्छ कि यिनीहरूको ओठे जवाफ भन्छ ओठे जवाफ के अब यो त फेरि तपाईँको कस्तो छ भने विदेशीले नि सिकाएका हुन् अब यहाँ सुन्नु न तपाईँलाई अचम्म लाग्दो हो अब त्यहाँ एउटा चाहिँ नि के गनगने थापा के भन्थे नि त्यो बाँसबारी छाला जुत्ताको कुरा गर्यो कि हामीले चाहिँ जुत्ता सिउने ठाउँमा हामीले चाहिँ जनताको मुटु सिउने चाहिँ अस्पताल बनाइदिउँ भन्छन् कि अनि अस्पताल बनायो हामीले विरोध गरे हो र त्यो जुत्ता चाहिँ मेसिन चाहिँ कहाँ बेचेर खायो भन्ने कुरा हो नि त तपाईँको चाहिँ सुनिन्छ होइन सेना प्रहरी कर्मचारीहरूलाई फेरि साह्रै दह्रो जुत्ता अरे कि त्यो बाँसबारी छाला जुत्ता नि त्यो उच्च गुणस्तरको अब अहिले इन्डियातिर त यिनीहरूले बेचेर खायो भन्ने कुराहरू पनि आइरहेका छन् हजुर भनिसके पछाडि त यिनीहरूले भएका सम्पदा बेच्न र मास्नदेखि बाहेक त के गरेर जाने रहेछन् अहिले तपाईँको सेना सशस्त्र
र प्रहरी र निजामती कर्मचारी हरुलाई नै तपाईको चाहिँ त्यहाँ उत्पादन गरिएका जुत्ता चाहिँ तपाईको चाहिँ दिने भने कति राम्रो हुन्थ्यो भन्नु त धेरै पैसा चाहिँ जोगिन्थ्यो नि हाम्रो हो कागज अब चाहिँ खर्बौं खर्बका चाहिँ अब आयात गरेका छन् उपभोग गर्न बाध्य छौं हामी त्यो भ्रिकुटी कागज कारखाना चलाइदिएदेखि के हुन्थ्यो यिनीहरूको भनेपछि दिनानुदिन राष्ट्रलाई कंगाल बनाउँदै र चाहिँ वैदेशिक ऋणबाट चाहिँ ल्याउँदै हामीसँग यति छ र उति छ भनेर चाहिँ कृत्रिम कुराहरू बनाएर यिनीहरूले जनतालाई चाहिँ झुक्याइराखेका छन् त्यसमा उनीहरूले जनता नै चनाखो बन्नुको चाहिँ विकल्प म देख्दिनँ हो सर अहिले विश्व ब्याङ्कले पनि कैयौँ अरब चाहिँ नेपाललाई अनुदान सहयोग गर्दैछ र यसरी भनेको छ नि सर अनुदान सहयोग भनिसकेपछि तपाईँले प्रश्न कुरो पनि त्यो ऋणै हो सित्तैमा दिन्छ विश्व ब्याङ्कले तर अनुदान भनेको छ त्यो अनुदान चाहिँ भनेको कस्तो भने जस्तो अन्य राष्ट्रलाई 6% उसले दिन्छ भने नेपाललाई चाहिँ 5.5% त्यस्तो दिने हो कि सर अनि अनुदान भनिदिने सित्तैमा कसैले कसैलाई दिँदैन हजुर मैले जोड्न खोजेको थिएँ जस्तै अहिले हर्क सम्बाङले माया धारण साबुन खोल्दै हुनुहुन्छ सुरुवात गर्दै हुनुहुन्छ फेरि बेसा फ्याक्ट्री सुरुवात गर्नुभएको छ यहाँले जुन बासबारी छाले जुत्ता कारखाना विराटनगर जुट मिल कारखाना होइन हेडवा सिमेन्ट कारखाना लगायत उदयपुर सिमेन्ट कारखाना थुप्रै कुरा गर्नुभयो नि त जनकपुर चुरोट कारखाना लगायत बिरगन चिनी कारखाना होइन यस्तै यसरी उद्योग धन्दा चाहिँ फेरि खुल्नुपर्छ खुलाउनुपर्छ देशमै रोजगारीको स्थिति सृजना गर्नुपर्छ भन्ने तपाईँको यहाँको भनाइ त्यही भएर त हर्कको विरोध गर्छ नि त कतिपय ती वडाध्यक्षहरूले किनभने ती वडाध्यक्षहरू परे पार्टीका झोले पार्टीका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूलाई प्रशिक्षणै कस्तो हुन्छ भने उत्पादनमूलक चाहिँ तपाईँको चाहिँ कार्यमा संलग्न नहोस् भनेर तलाई वडाध्यक्ष तलाई प्रदेश सभाको चाहिँ यो तलाई त्यो त फलानु चाहिँ कमिटीको फलानु बनाइन्छौँ ढिस्कानु बनाइन्छौँ भन्छन् हर्क पर स्वतन्त्र उसले त अब आत्मनिर्भरताको चाहिँ तपाईँको चाहिँ बाटोमा लागिहाल्छ नि ऊ त किनभने ऊ दलको झोले पारेन नि त हो यो फरक छ कि एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र व्यक्ति र दलको झोलेमा फरक यो झोले पोकेहरूले के गर्छन् भएका सिद्ध्याउँछन् स्वतन्त्र व्यक्तिले के गर्छ निर्माण गर्छ त्यही भएर चाहिँ दाह हुन्छ उनीहरू काम गर्दैनन् हर्क पऱ्यो काम गरौँ भन्ने सोचाइको व्यक्ति पऱ्यो अनि दाह नगरेर यिनीहरू खाकै रुच्दैन एकपल्ट हर्काको विरोध नगरी यिनीहरूलाई निन्द्रा पनि लाग्दैन हस् त्यो हो नि त सर अवस्था यहाँ समय र संवादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सर हस् सर